आउनुहोस् तपाईहरु पनि आफ्नो फोनलाई आज चाहिँ DSLR क्यामेरा जस्तो बनाउनुहोस्। यदि तपाईको मोबाइलको चाहिँ क्यामेरा चाहिँ एकदम राम्रो छैन, एकदम चाहिँ ब्रान्डेड फोन छैन, त्यसको क्यामेरा नै राम्रो छैन भने तपाईहरु आफ्नो मोबाइलमा आज एउटा एप डाउनलोड गरेर एकदम चाहिँ DSLR क्यामेरा बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो प्ले स्टोरमा गएर त्यो एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले गएर यहाँ देख्नु भएको छ, यहाँनिर यो तपाईहरु हेर्न सक्नुहुन्छ। यो चाहिँ एप, यो एप तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो एप तपाईहरु पनि यस एपलाई डाउनलोड गरेर आफ्नो क्यामेरालाई DSLR क्यामेरा बनाउन सक्नुहुन्छ। यस एपलाई डाउनलोड गरेर हेर्नुहोस्, यहाँ तपाईले देखिराख्नु भएको छ स्क्रिनमा YAFABBY। यसलाई चाहिँ तपाईले सबैभन्दा पहिले चाहिँ आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ माथि सर्च बक्समा गएर YAFABBY यहाँ फर्स्टमा आइसकेको छ सेल्फी आर्ट क्यामेरा। यसलाई क्लिक गरिसक्यो भन्दा पछि तपाईले चाहिँ यस एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला। यसरी ओपन गरिसक्यो भन्दा पछि तपाईले चाहिँ यहाँ मैले पहिले नै यसलाई चाहिँ ओपन गरिसके भएको कारणले गर्दा सिधै चाहिँ स्क्रिन फेस आइसकेको हो। यो चाहिँ क्यामेरा ओपन भइसकेको छ। तपाईले त्यसमा ओपनमा क्लिक गरिसक्यो भन्दा पछि तपाईहरुलाई चाहिँ त्यहाँ एउटा आफ्नो चाहिँ जीमेल आइडीबाट त्यसलाई चाहिँ लगइन गर भन्छ। त्यो जीमेल आइडी चुज गरेर तपाईले चाहिँ लगइन गर्नु होला। त्यसभन्दा पछि यो तपाईले स्क्रिन फेस देख्न सक्नुहुनेछ। क्यामेरा यसरी ओपन हुनेछ। यहाँ हेर्नुहोस्, तपाईहरु चाहिँ आफ्नो क्यामेरालाई यसरी यो चाहिँ अगाडिबाट लिन सक्नुहुन्छ क्यामेरा, तपाई पछाडिबाट फोटो लिन सक्नुहुनेछ। मैले अगाडिबाट सेल्फी लिँदै छु। यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसक्यो भन्दापछि हेर्नु होला, यहाँ फोटो तपाईको क्लिक भइसकेको छ। यहाँ हेर्नुहोस्, यदि तपाईहरु पनि आजै आफ्नो मोबाइलमा यो एपलाई डाउनलोड गरेर यसको पछाडि चाहिँ हेर्नुहोस्, यो भागको चाहिँ ब्याकग्राउन्ड पनि तपाईले चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। एकदम चाहिँ क्लियर ब्याकग्राउन्ड आउँछ। यहाँ तपाईले स्क्रिन फेसमा देख्न सक्नुहुनेछ। यसरी पछाडिको भागलाई गर्न सक्नुहुनेछ। त्यसभन्दा पछि थिममा गएर पनि तपाईले पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरै रहेको छ, तपाईले पछाडिको ब्याकग्राउन्डलाई यसरी चेन्ज गर्न सक्नुहुनेछ। यहाँ धेरै चाहिँ तपाईको चाहिँ अप्सनहरु दिएका छन्। यसमा धेरै कुराहरु तपाईहरु यसमा चेन्ज गर्न सक्नुहुन्छ। यस एपलाई तपाईहरु पनि आजै डाउनलोड गरेर आफ्नो फोनलाई DSLR क्यामेरा जस्तो बनाउनुहोस्। यो भिडियो यदि तपाईहरुलाई मन परेमा यो भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला। थ्यांक यू।